शुरू करते हैं। नमस्कार साथीहरू, आज म एकदमै अत्यन्तै सजिलो तरिकाले गुगल आइडी कसरी खोल्ने भन्ने कुरो सिकाउन गइरहेको छु। यो गुगल आइडी चाहिँ एकदम नभई नहुने अत्यन्त जरुरी एकदम नभई नहुने उपयोगी आइडी हो हैन। त्यसकारणले सबैभन्दा पहिले त हामीले सेटिङमा जाउँ हैन गुगल आइडीको लागि। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अकाउन्ट साइन भनेको छ, गुगल भनेको छ हैन। तपाईले दुईटै जुनबाट गर्दा पनि हुन्छ हैन, गुगलबाट गर्दा पनि हुन्छ, अकाउन्ट साइनबाट गर्दा पनि हुन्छ। हामीले अब चाहिँ केबाट गरौँ भने हामीले जस्तो कताबाट गर्दा पनि भयो हैन। हामी गुगलबाटै गरौँ नि त, गुगलबाट गरौँ। अब यहाँ भनेको छ सेङ इन्टु योर गुगल अकाउन्ट भनेको छ। अब यो गर्ने चाहिँ यही हो हामीले हैन। नयाँ आइडी चाहियो हो हामीलाई, यहाँ देखाउँछ यो गर्ने। त्यसपछि तपाईको यहाँ मेल अर फोन नम्बर भनेको छ। तपाईले मेल अर फोन नम्बर भने हामीलाई नयाँ आइडी बनाउनु छ, हामी क्रिएट एकाउन्टमा जाने। तपाईले बच्चाको लागि बनाउन आँट्नुभयो, बिजनेसको लागि बनाउन आँट्नुभयो हैन, आफ्नो लागि बनाउनु, के को लागि आँट्नु। यो चाहिँ मैले मेरो आफ्नो फर माइ सेल्फ आफ्नो लागि बनाएँ हैन। अब नाम, तपाई नाम राख्नु। अब तपाईको नाम के हो त्यो राख्नु होला हैन। मैले यता मेरो राखेँ। नेक्स्ट तपाईको बर्थडे, जन्ममिति साथीहरु, जन्ममिति तपाईहरुले नेपालीबाट राखेको मिल्दैन हैन। त्यो भएको कारणले अंग्रेजीबाट जन्ममिति हाल्नुपर्ने हुन्छ। अंग्रेजी जन्ममिति हाल्नको लागि तपाईले कन्भर्ट गर्नलाई सजिलो हुँदैन हैन। त्यही भएर त्यति सजिलो गर्न त सकिन्छ, त्यति सजिलो हुँदैन। त्यसको लागि तपाईले हाम्रो पात्रो भन्ने एप छ हैन, त्यसमा गएर मिति परिवर्तन भन्ने हुन्छ, त्यो अप्सनमा गएर तपाईले नेपाली जन्ममिति हाल्नुस्। तपाईको त्यो ठ्याक्कै कन्भर्ट भएर देखाइहाल्छ हैन। अब मैले यहाँ मेरो अलरेडी मलाई थाहा छ अनि मैले हालेँ हैन कन्भर्ट गरेर। फेब्रुअरी 2 तारिक भयो हैन, हाम्रो जन्ममिति भयो। तपाईको अब यहाँ जेन्डर भन्ने हुन्छ, जेन्डर अब त मेल फिमेल जे हुनुहुन्छ हैन, मेल। अब नेक्स्ट गरौँ। नेक्स्ट तपाईको अलरेडी यहाँ आइसकेको छ है। तपाईको आइडी बनेर जिमेलले पठाइसकेको छ। तपाईलाई जुन उचित लाग्छ, जुन सजिलो लाग्छ त्यो गर्ने हो तपाईले है। 46 मेरो 46 हान्छु, यो म सेकेन्डको हान्छु हैन। दोस्रो चाहिँ 46 मलाई यो सजिलो लाग्यो। तपाई पनि आफ्नो जुन लाग्छ, सजिलो लाग्छ त्यो चुज गरेर हाल्नु हो। भएन भने क्रिएट वन जिमेल अकाउन्ट भनेको छ, यो बनाउनु त मिल्छ तर अलि झ्याउ हुन्छ क्या, अलि के देखाउँछ। यहीँबाट चुज गरेको एकदम राम्रो हुन्छ क्या। त्यही भएर मैले सिलेक्ट गरेँ, तपाईँ पनि सिलेक्ट गर्नुहोस् कुन सजिलो लाग्छ। नेक्स्ट गरौँ। अब तपाईँले पासवर्ड हाल्नुहोस्। तपाईँले पासवर्ड, आफ्नो पासवर्ड हाल्नुपर्दा हान्ने स्ट्रङ पासवर्ड भन्ने हुन्छ कि होइन, क्रिएट स्ट्रङ पासवर्ड विथ मिक्सर लेटर एन्ड नम्बर एन्ड सिम्बल भन्ने हुन्छ। तपाईँले जे हाल्दा पनि भयो। तपाईँको आफ्नो तपाईँलाई कुन उचित लाग्छ त्यो नम्बर तपाईँको नम्बर हाल्नुहोस्, या नाम र कुनै पनि अङ्कहरू हाल्नुहोस् हैन। तर मैले यहाँ नाम र अङ्क हाल्छु हैन। भइसकेको छ हैन। अब तपाईलाई यहाँ फोन नम्बर माग्छ, तपाईले आफ्नो फोन नम्बर दिनुस् भइहाल्छ। के भन्नुहुन्छ नि, यो फोन नम्बर चाहिँ किन माग्छ भने तपाईले केही गरी तपाईले यो गुगल आइडी को पासवर्ड बिर्सिनु भयो भने तपाईलाई फर्गेट पासवर्ड आफ्नो मेल हालेर फर्गेट पासवर्ड गर्नु भन्छ हैन। फर्गेट गर्नु भने मेल हालेर फर्गेट पासवर्ड गरेर अनि तपाईले त्यहाँ फर्गेट पासवर्डमा थिच्नु भने उनीहरुले यो तेरो आइडी हो कि हैन कन्फर्म गर्नुको लागि तेरो यहाँ नम्बर हाल भन्ने हुन्छ। तपाईले नम्बर हाल्नु हो नि, तपाईको उसमा उताबाट तपाईको मोबाइलमा कोड पठाइन्छ र तपाईले त्यो कोडलाई त्यहाँ हालेर भेरिफाई गरेपछि तपाईको जिमेल आइडी हो भन्ने थाहा भयो। नत्र त्यो जिमेल आइडी उनीहरूले होइन भनेर त्यो त्यतिकै पेन्डिङमा राखिदिन्छ क्या। त्यो भएको कारणले अहिले नम्बर हाल्नुहोस्, तपाईँको कन्फर्म नम्बर हुन्छ। पछाडि तपाईँलाई आफ्नो नम्बर त बिर्सिनुहुन्न नि त, त्यो नम्बर हालेर राखेपछि पछाडि तपाईँको केही गरी पासवर्ड बिर्सिनु भयो भने फेरि त्यो नम्बर हालिदिनु हुन्छ। तपाईँले हालिदिनु भयो भने मलाई कोड पठाउँछ, त्यसको लागि क्या सजिलो।
त्यसपछि मैले मेरो नम्बर हाल्दैछु होइन, तपाईँले आफ्नो नम्बर हाल्नु न। त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँको नम्बर रिकभर भइसक्यो भनेको छ होइन यहाँनिर। अब तपाईँ यसमा यति भइसक्यो, अब तपाईँ नेक्स्टमा जानुहोस्। नेक्स्ट भइसकेपछि स्क्रोल डाउन गरेर मैले जस्तै एग्रीमा जानुहोस्, एग्री गर्नुहोस्। प्ले स्टोरहरू सबै खुल्छ। प्ले स्टोर हाम्रो प्ले स्टोरहरू छ है, प्ले स्टोरमा आइसक्यो, प्ले स्टोरमा रजिस्टर भइसक्यो होइन। प्ले स्टोरमा तपाईँ आफ्नो आइडी कसरी हेर्नु, यहाँ स्वाइपले हेर्नु पाइसक्यो। बुझ्नुहोस्, तपाईँको यो भइसक्यो, नत्र भए यो आइडी भयो भने तपाईँको प्ले स्टोरहरू पनि खोल्दैन क्या, तपाईँले एप्लिकेसन पनि डाउनलोड गर्नु पाउनुहुन्न। तपाईँले यति जिमेल आइडी तपाईँले यो जिमेल आइडी बनाइसक्नुभयो भने तपाईँले युट्युब जस्तो एकदम राम्रो, इन्स्टाग्राम भयो, फेसबुक भयो, टिकटक भयो, जे पनि जेमा पनि एड गर्नुहुन्छ तपाईँले, जे पनि खोल्नु सक्नुहुन्छ त्यसबाट होइन। त्यस तपाईँको लागि सेफ हो क्या। तपाईँ नम्बरबाट फेसबुक खोल्नुहुन्छ होइन, तर तपाईँ नम्बरबाट फेसबुक खोल्नुहुन्छ, त्यो फेसबुक नम्बरबाट खोलेको फेसबुक पछाडि आफै त्यतिकै ह्याक हुने, त्यो धेरै रिक्वेस्ट भएपछि रिक्वेस्ट तपाईँले पठाउनुहुन्छ, त्यो रिक्वेस्टहरू उनीहरूले पेन्डिङमा राख्दै उठाइदिएन, रिसिभ गर्दैन भने, त्यो फ्रेन्ड बनाएन भने त्यो अटोमेटिकै त्यो भइहाल्छ क्या, लक भइहाल्छ, त्यो फेसबुकै आफै गइहाल्छ क्या, उडिहाल्छ। त्यो कारणले गर्दा तपाईँले जिमेलबाट खोल्नुहोस्, तपाईँले 1000 रिक्वेस्ट पठाउँदा पनि केही फरक पर्दैन। त्यो अनि तपाईँहरूले अब हाम्रो यहाँ लगभग जिमेल खोलिसकेको छ, तपाईँले जिमेलमा यहाँ खोलेर देखाउँछु होइन। अनि अर्को कुरा, तपाईँहरू युट्युब खोल्नु चाहनुहुन्छ, युट्युब आइडी कसरी बनाउने, युट्युब आइडी अटोमेटिकली यसै पनि बनिसकिहाल्छ, तर त्यसमा धेरै तरिकाका सेटिङहरू हुन्छन् होइन। त्यो सेटिङहरू युट्युब खोलेर पैसा कमाउने अहिले त्यो एकदम चल भइरहेछ होइन। कसरी खोल्ने, के गर्ने भन्ने कुराहरू सबै म तपाईँहरूलाई यो आइडीबाट बनाउनु, यो होइन यो च्यानलबाट हाल्छु होइन। तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक सेयर गरिदिनु, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन। यस्तो एकदम महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू ल्याइराख्नेछु होइन। अनि तपाईँलाई कसरी ग्रो अप गर्ने, युट्युब च्यानल कसरी खोल्ने, टिकटकमा फलोवर कसरी बढाउने, टिकटकमा लाइक कसरी बनाउने, त्यो भन्नुहोस्। तपाईँहरू कमेन्ट गर्नु, यो भिडियोको तल कमेन्ट गर्नुहोस्। म तपाईँहरूलाई एक भिडियो बनाएर एक सोल्युसन दिनेछु क्या तपाईँहरूलाई है। त्यही हो, एकदम अहिले जिमेल आइडी खोलिसकेको छ। अब म गुगलको यहाँ जिमेल खोलेर देखाउँछु होइन। जिमेलमा कन्फर्मेसन पनि आइसक्यो होला, एकदमै एउटा यहाँ जिमेल यहाँ तल यो खाम जस्तोमा आइसकेको छ नि, गुगल कम्युनिटी के भनिरहेको छ होइन। यहाँ खोलेर हेर्नु, तपाईँको सेभ भइसक्यो यहाँ। यो गेस फिनिस सेटिङ यो अफ योर न्यू गुगल एकाउन्ट भनिरहेको छ होइन। लेट्स गेट स्टार्ट यो गेस। ओके, अब यहाँनिर होइन यस किप मी अपडेट भनेको छ, यो थिच्नुहोस्। किप मी अपडेट भनेको तपाईँको उहाँबाट के तपाईँले कुनै आइडी खोल्नुभयो, के कसो के गर्नुभयो भने त्यहाँको यसमा उनीहरूले त्यो मेसेजहरू मेलहरू पठाइरहेको हुन्छ। त्यसको लागि किप मी अपडेटमा यस थिच्नुहोस्। एकदम यु आर साइन्ड अप भनेर तपाईँको आइडी एकदम मजाले बनिसकेको छ है। अब यो आइडी चाहिँ तपाईँले कता युज गर्ने त्यो तपाईँको कुरा हो। आजलाई एकदम यो भिडियो अर्को कुरो फेरि पनि लास्टमा, यो भिडियो मन पऱ्यो, एकदम तपाईँलाई कुनै सल्लाह सुझाव चाहिएको छ भने यस्तै बारेमा मलाई भन्नुहोस्, यो कमेन्ट गर्नुहोस्। यो भिडियो मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। अनि एकदम यो च्यानललाई एकदम महत्त्वपूर्ण भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। धन्यवाद। आजलाई यति नै है त, बाई। खत्म।